यस वर्षको दशैंको टिकाको उत्तम साइत असो 26 गते बिहान 11 बजेर 36 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। 2081 सालको दशैं असो 17 गतेदेखि सुरु हुन्छ। असो 17 गते घटस्थापना परेको छ। बिहान 9 बजेर 16 मिनटमा घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले सूचनामा उल्लेख गरेको छ। असोज 18 गते झण्डा फेर्ने साइत रहेको छ। यस दिन बिहान 9 बजेर 14 मिनटमा पश्चिम फर्किएर झण्डा फेर्नुपर्ने समितिले जनाएको छ। असोज 22 गते पचली यात्रा र 24 गते फुलपाती रहेको छ। फुलपाती भित्राउने शुभ साइत भने बिहान 7 बजेर 11 मिनटमा रहेको छ। स्थिरासन बिहान 8 बजेर 43 मिनटमा रहेको छ। यसै दिनलाई तुलजा भवानी यात्रा पनि भन्ने गरिन्छ। असोज 24 गते फुलपातीको दिनदेखि सरकारी कार्यालयहरूमा दशैंको सार्वजनिक बिदा सुरु हुने भएकाले दशैंको चहल पहल पनि वात्तै बढ्ने गर्दछ। असोज 25 गते महाअष्टमी, कालरात्री र महानवमी एकै दिन परेको छ। यस्तै असोजको 26 गते दशैंको मुख्य दिन टिका रहेको छ। यस दिन बिहान 8 बजेर 33 मिनटमा देवी विसर्जनको साइत रहेको छ भने देवी विसर्जन गरिसकेपछि मान्यजनहरूबाट टिका जमरा ग्रहण गरिन्छ। टिका लगाउने उत्तम साइत भने बिहान 11 बजेर 36 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। सो दिन टिका लगाई माग्ने व्यक्ति पूर्व फर्किनुपर्नेछ। असोज 30 गते बुधबार कोजाग्रत पूर्णिमा रहेको छ। कोजाग्रत पूर्णिमादेखि दशैं समाप्त हुन्छ। तपाईँहरूले पनि आउँदै गरेको बडा दशैंको धेरै धेरै शुभकामना।